हेलो साथीहरु म हो राजेश तपाई हेर्दै हुनुहुन्छ एशियन टेक्नोलोजी यो च्यानलमा तपाईहरुलाई स्वागत छ आजबाट हामी कम्प्लिट पाइथन प्रोग्रामिङको पहिलो हेलो वर्ल्ड भन्ने हुन्छ त्यो पिन गर्छौं अनि हामी सिक्छौं कि हामी पाइथनमा कुन तरिकाले प्रोग्रामिङ गर्ने हो यदि तपाईहरुले मेरो भिडियो राम्रोसँग हेर्नुभयो भने मलाई सेवा थाहा छ तपाईहरु एउटा राम्रो प्रोग्रामर बन्ने हो फ्युचरमा ल त धेरै कुरो नगरी है हामी आफ्नो कामतिर लागौँ ल त सुरु गरौँ है लेट्स स्टार्ट त्यसको लागि हामीले पहिला यहाँ जाउँ है अनि हामी पहिला आफै चेक गरिहालौँ कि हाम्रो पाइथन तपाईँको लास्ट भिडियोमा तपाईँहरूले गर्नुभएको छ भने पाइथन इन्स्टल गरिसक्नु भएको छ भने तपाईँहरूले चेक पनि गर्न भनेको सिकाएको थिएन सिएमडी लेख्नु होला अनि चेक गर्न सक्नुहुन्छ ल आज फेरिबाट चेक गरिदिउँ एकपल्ट अनि आफ्नो काम सुरु गरौँ लेख्नुहोस् पाइथन इन्टर गर्नुहोस् हेर्नुहोस् त आइसक्यो होला यहाँ तपाईँको पनि आइसक्यो होला होइन यो पाइथन हो अनि यसपछि हामी यो क्लोज गरिदिने अनि यहाँ आउने अनि अब हामीले पाइथन चेक गरिसक्यौँ कि हाम्रो कम्प्युटरमा पाइथन छ त्यसपछि अब हामीले के गर्ने हो भने अब हामीले यहाँ गएर पाइथनको लागि एउटा कोड लेख्ने ठाउँ हुन्छ जसरी कि अरू तपाईँहरूले यो पनि तपाईँले थाहा होला यस्तो कोड लेख्ने ठाउँ हो यो नोट प्याड तपाईँले थाहा होला यस्तै तरिकाले पाइथनको लागि कोड लेख्ने ठाउँ जहाँ हुन्छ जहाँ हामी कोडिङ गर्छौँ त्यो हुन्छ आइडिई भन्छ हेर्नु त आइडिएलई भन्छ होइन यो पाइथनको कोड गर्ने ठाउँ हो यहाँ हामीले पाइथनको लागि कोडिङ गर्छौँ तपाईँ सर्च बारमा गएर आइडी लेख्ने बित्तिकै यहाँ माथि देखाउँछ डबल क्लिक गर्नुहोस् यहाँ अनि तपाईँको यस्तो तरिकाले खुल्छ यो हेर्नुहोस् त यहाँ माथि हेर्नुहोस् पाइथन लेखिसक्यो होला यहाँ पाइथन 3.7 यहाँ हेर्नु माथि यसपछि अब हामीले यहाँ प्रोग्रामिङ गर्ने हो तर प्रोग्रामिङ यहाँ गर्ने होइन अब यहाँ आउनुहोस् फाइलमा अनि न्यू हेर्नुहोस् न्यू फाइल छ होइन क्लिक गर्नुहोस् हेर्नुहोस् नयाँ फोल्डर नयाँ फाइल खुल्यो होइन अब यसको हामीले काम छैन यसलाई बन्द गर्दै हुन्छ हाम्रो न्यू फाइल यहाँ आइसक्यो अब हामीले यहाँ पाइथनको कोड लेख्ने हो जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेजमा हामी पाइथन जुन पाइथन होस् चाहे जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेज होस् यदि हामीलाई प्रोग्राम गर्नु छ भने पहिला हामीले कमेन्ट कसरी गर्ने हो त्यो सिक्नुपर्छ है कमेन्ट किनभने कुनै पनि प्रोग्राम गर्नुभयो भने अहिले हाम्रो सानो प्रोग्राम छ पछि हाम्रो प्रोग्राम 400, 500, 600, 100, 2000, 3000 लाइनको हुन्छ होइन त्यतिखेर के हुन्छ भने तपाईँ यदि कमेन्ट गर्न तपाईँलाई आएन भने तपाईँको आफ्नो प्रोग्रामिङमा कमेन्ट गर्नु भएन भने अरूलाई धेरै घाटा हुन्छ अरूले बुझ्नै सक्दैन तपाईँको तपाईँको प्रोग्राम जस्तै कि प्रोग्राम त बहुतै फरक फरक हुन्छ त्यही भएर अलि तपाईँ कमेन्ट गर्नु भएन भने अरू मान्छेहरूले तपाईँको कमेन्टलाई तपाईँको प्रोग्रामलाई बुझ्न सक्दैन होला पनि सक्छ त्यही भएर पहिला हामी कमेन्टको लागि सिकौँ कि कमेन्ट कसरी गर्ने कमेन्ट गर्नु तपाईँलाई सिफ्ट र 3 खिच्नुहोस् अनि हेस साइन आउँछ हेस आउनु भनेको कमेन्ट गर्नु है हेस गर्नुहोस् अब यो प्रोग्राममा हामी के गरिरहन्छौँ हामी गइरहेछौँ प्रिन्ट गर्न हेलो हेलो वर्ल्ड हामी प्रिन्ट गर्न गइरहेको छौँ है त्यसको लागि पहिला हामी के गरौँ अहिले नसिकाउँ यो कन्ट्रोल गर्नुहोस् यस गर्नुहोस् अथवा पहिला केही यहाँ लेख्नुपर्छ है अनि बल्ल हुन्छ यस्तो केही लेख्नुहोस् कन्ट्रोल गर्नुहोस् यस गर्नुहोस् अनि यसलाई सेभ गर्नुहोस् चाहे तपाईँले जहाँ गर्न मन लाग्यो त्यहीँ गर्नु होला तर म चाहिँ कहाँ जान्छु भने म आफ्नो ईमा जान्छु अनि यहाँ युट्युब च्यानल बनाएको छु होइन यहाँ जान्छु नेपाली यहाँ छ प्रोग्राम होइन यहाँ जान्छु अनि म यहाँ सेभ गर्छु अनि यहाँ एउटा फाइल लेख्छु पहिला बनाउँछु नि फाइल अनि यो फाइलको नाम लेख्छु प्रोग्राम प्रोग्राम्स भनेर फाइल बनाउँछु यो फाइलको भित्र हामीमा गएर सेभ गर्न चाहन्छु आफ्नो हेर्नुहोस् त यहाँ नेपालीको भित्र प्रोग्राम छ यहाँमा आफ्नो फाइलको सेभ गर्न चाहन्छु अब फाइललाई सेभ गर्ने हो भने हामी यसको के नाम दिने हो पहिला नाम लेख्ने हो जुनसुकै प्रोग्राम हामीले सुरु गर्ने हो भने पहिला हामीले हेलो वर्ल्डबाट सुरु गर्नुपर्छ त्यही भएर म यसको नाम नै लेख्छु हेलो यानि कि यो मेरो जुन प्रोग्राम अहिले म गर्न गइरहेको छु जुन प्रिन्ट गर्न गइरहेको छु यहाँ त्यो हाम्रो पहिला के नाम हुन्छ त्यसको नाम हुन्छ हेलो तर त्यो हेलो चाहिँ कुन प्रोग्रामिङ ल्याङ्ग्वेज हो जावा हो भने डाट जावा लेख्ने हो जावा स्क्रिप्ट हो भने डट जेएस लेख्ने हो अथवा पिएचपी हो भने डट पिएचपी लेख्ने हो त्यस्तै तरिकाले पाइथन हो भने तपाईँले डट पाइथन लेख्ने होइन तपाईँले पिवाई लेख्ने हो भनेपछि फाइलको नाम हुन्छ हेलो
फाइलको नाम हुन्छ हेलो अनि यो पीवाई किन दिएको हो हामीले किनभने पीवाई दियो भने कम्प्युटरले के बुझ्छ भने कि यो प्रोग्राम पाइथनको हो अनि बल्ल तपाईँले आन्सर दिन्छ तपाईँले यदि पीवाई लेख्नु भएन भने कम्प्युटरले बुझ्नै सक्दैन कि यो जावा हो प्रोग्रामिङ हो कि पाइथन हो कि पिएचपी हो कि कुन हो त्यही भएर यदि जा यदि प्रोग्रामिङ कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज हो यदि कम्प्युटरले बुझेन भने तपाईँले आन्सर दिन सक्दैन तपाईँले आउटपुट दिन सक्दैन तपाईँले प्रिन्ट गर्न सक्दैन है त्यही भएर डाट गरेर हामीले जे प्रोग्रामिङ हो त्यसको नाम गर्नु त्यसको साइन लगाउनुपर्छ चाहे पिएचपी चाहे जावा चाहे पाइथन पाइथन हो भने पाइथनको लागि हामी लेख्नुपर्छ पी अनि वाई याद राख्नु है अनि यसलाई हामी सेभ गरिदिने सेभ गर्ने बित्तिकै यहाँ माथि हेर्नुहोस् त यहाँ के आइसक्यो यहाँ हेर्नु होला यहाँ आइसक्यो यहाँ हेलो डट पिवाई यानि कि यो हेलो नाम गरेको फाइल हो अनि पिवाई भनेको पाइथन हो है यो याद राख्नु होला अनि अब यहाँ हामी यसले माइनस गरेर डिलिट गरेर अब यहाँमा प्रिन्ट गर्छु पहिले प्रिन्ट गर्छु हेलो वर्ल्ड तपाईँले कुनै पनि कुरा प्रिन्ट गर्नु छ भने तपाईँ लेख्नुपर्छ प्रिन्ट अनि यो ब्राकेट है अब यो ब्राकेटभित्र तपाईँले जे लेख्नुहुन्छ त्यही प्रिन्ट हुन्छ वान टू लेख्नुहुन्छ भने वान टू प्रिन्ट हुन्छ एबिसिडी लेख्नुहुन्छ भने एबिसिडी प्रिन्ट हुन्छ तर त्यहाँ हल्का के रुल छ भने तपाईँले एबिसिडी लेख्नु छ भने तपाईँले एउटा यो सिफ्ट गरेर यो यस्तो कोड हुन्छ होइन डबल कोड तपाईँ डबल कोड लगाउनुपर्छ अनि तपाईँ डबल कोडभित्र तपाईँले एबिसिडी लेख्नुपर्छ यस्तो तपाईँले जे पनि लेख्नु छ त्यो डबल कोडभित्र लेख्नुपर्छ है एबिसिडीको हो भने एदेखि जडसम्म लेख्नु छ भने त्यो कोडभित्र लेख्नुपर्छ सुन्नुहोस् यो कोडभित्र लेख्नुपर्छ है यति याद राख्नु होला तर एदेखि जडसम्म नभएर यदि वान टू छ भने वान टूको लागि त्यो कोड लगाउन फेरि मिल्दैन है यसरी सिधै लेखिदिने हो यति कुरा याद हुन्छ होला सायद तपाईँलाई कि वान टू हो भने हामीले कोड लगाउनु पर्दैन यदि एबिसिडी हो भने हामीले के गर्नुपर्छ कोड लगाउनुपर्छ अब एबिसिडी के हो वान टू के हो हामी अर्को भिडियोमा हामी पढ्छौँ तपाईँलाई म सिकाउँछु किन हामी कोड लगाउँछौँ किन यो डबल कोड लगाउने किन नलगाउने एबिसिडी भनेको कम्प्युटर ल्याङ्ग्वेजमा स्ट्रिङ भन्छ त्यो म नेक्स्ट भिडियोमा सिकाउँछु वान टू भनेको इन्टिजर फ्लोट भन्छ त्यो तपाईँलाई नेक्स्ट भिडियोमा सिकाउँछु है तर अहिलेलाई के सिक्ने हो भने तपाईँले कुनै पनि एबिसिडीलाई प्रिन्ट गर्नु छ भने तपाईँले यसो डबल कोड लगाउनुहोस् डबल कोडभित्र जे प्रिन्ट गर्नु छ त्यो लेख्नुहोस् तपाईँले कस्तो खालको आउटपुट चाहिन्छ कसरी चाहिन्छ हेलो वर्ल्ड चाहिन्छ भने हेलो वर्ल्ड लेख्नुहोस् कन्ट्रोल दबाउनुहोस् यस गर्नुहोस् अब यो हाम्रो प्रोग्राम रेडी भइसक्यो यानि कि तपाईँको पहिलो सिम्पल एप्लिकेसन भनौँ चाहे जेसुकै भनौँ है हेलो वर्ल्डको प्रोग्राम तपाईँको रेडी भइसक्यो यो भइसकेपछि यति मात्रै गर्ने हो फेरि अरू केही पनि गर्ने होइन है मात्रै लेख्नु छ सिम्पली प्रिन्ट अनि यो ब्राकेट लगाउने अनि भित्र लेख्ने डबल कोड अनि भित्र डबल कोडभित्र जे तपाईँले प्रिन्ट गराउनु छ त्यो यहाँ लेख्नुहोस् प्रिन्ट भनेको प्रिन्ट गरिदेऊ कसलाई यसलाई यो के हो एबिसिडी हो कि वान टू हो कसरी थाहा हुन्छ यो कोडले थाहा हुन्छ यो कोड हेर्ने बित्तिकै कम्प्युटरलाई के बुझ्छ भने यो भित्र जे छ त्यो सबै एबिसिडी हो यति याद राख्नु है ल अब यसलाई प्रिन्ट गर्नुपर्ने अब कसरी प्रिन्ट गर्ने होला यसलाई हामी प्रिन्ट गर्ने भने यहाँ रनमा आउनुहोस् त्यो त रन छ अनि यहाँ आउनुहोस् अनि यहाँ तत्र आउनुहोस् रन मोडुल छ होइन रन मोडुलमा क्लिक गर्नु होला अनि तपाईँको आउटपुट देखाउँछ यी हेर्नुहोस् हेलो वर्ल्ड भनेर यहाँ प्रिन्ट भइसक्यो यानि कि जो यहाँ तपाईँभित्र राख्नुभएको छ त्यो यहाँ प्रिन्ट भइसक्यो तर यहाँ हेर्नुहोस् त यदि यसले मैले यो हटाइदिएँ भने अब प्रिन्ट गर्नुहोस् त फेरिबाट कन्ट्रोल एस दबाउनुहोस् अनि फेरिबाट रन गर्नुहोस् एकपल्ट हेर्नुहोस् इनभ्यालिड सिन्ट्याक्स भन्छ किनभने यो एबिसिडी हो तर कम्प्युटरले बुझ्नै सकेको छैन कि यो एबिसिडी हो कि वान टू हो किनभने एबिसिडी हो भने तपाईँले कोड लगाउनुपर्छ म तपाईँले सिकाइसकेको छु होइन तर यहाँ एबिसिडी लेख्नुभएको छ तर यो तपाईँको सिन्ट्याक्स जुन छ यो आइडिया चाहिँ वान टू जस्तो गर्नुभएको छ त्यही भएर यो यदि लगाउनु भयो भने यसको अर्थ तपाईँले एबिसिडी लेख्नुभएको छ है यहाँभित्र यदि यो लगाउनु छैन यो कतिखेर लगाउने होइन जब तपाईँले वान टू लेख्नुहुन्छ सेम प्रोग्राम छ रन गर्ने हो भने यहाँ हेर्नुहोस् आइसक्यो तर चाहिँ यही प्रोग्रामलाई यदि तपाईँले वान टू प्रिन्ट गर्नु छ है यदि वान टू प्रिन्ट गर्नु छ भने
तपाईले यो कोड लगाउने जरुरत पर्दैन, यो काम पर्दैन, सिधै 1 2 लेख्दिने जे प्रिन्ट गर्नु छ अथवा सानो गरेर किन ठुलो गर्न पर्यो 1 2 नै गर्दिने तपाईले जे मर्जी तपाईँ चेक त्यसै गर्न सक्नुहुन्छ ए हेर्नुहोस् 1 2 आइसक्यो किनभने यो 1 2 भयो भने तपाईँले यो लगाउन काम छैन है लगाउनु पर्दैन अनि यदि 1 2 छ भने यो लगाउनु पर्दैन लगाए पनि प्रिन्ट हुन्छ है फेरि याद राख्नु त्यो पनि लगाए पनि प्रिन्ट हुन्छ हेर्नुहोस् तर यदि लगाउनु भयो भएन भने पनि प्रिन्ट हुन्छ 1 2 मा कन्ट्रोल यस रन मोड्युल हेर्नुहोस् लगाए पनि प्रिन्ट हुन्छ 1 2 नलगाए पनि प्रिन्ट हुन्छ तर एबिसिडी को जुन आन्सर हुन्छ नि यसरी एबिसी कुनै पनि होस् कन्ट्रोल यस दबाउनुस् मोड्युल गर्नुस् हेर्नुहोस् के भन्दैछ यहाँ कि यो हुनै सक्दैन किनभने यो एबिसिडी हो तर हामीले त्यो कोड लगाएनौँ यस्तो भनेपछि आज मैले तपाईँलाई के सिकाउन खोजेको खासमा भने यहाँ हेर्नुहोस् एबिसिडी आइसक्यो के सिकाउन खासमा सोचेको हो भने यदि एबिसिडी को जुनसुकै होस् ए टु जेड लेटर होस् त्यो यो कोडभित्र हुनुपर्छ यो अनिवार्य छ तर 1 2 हो भने 1 2 को लागि यो कोडको जरुरत छैन कोड लगाउने पर्दैन लगाए पनि हुन्छ तर 1 2 को लागि लगाउन नलगाउँदा राम्रो हो लगाउनु हुँदैन है लगाए पनि प्रिन्ट गरिदिन्छ तर 1 2 को लागि तपाईँले लगाउनु पर्दैन नलगाउँदा बेस्ट हुन्छ यो रुल हो कि नलगाउने तर तपाईँ लगाइदिनु भयो भने पनि केही फरक पर्नेवाला छैन है तर फ्युचरमा फरक पर्छ जब हामीले ठुलो प्रोग्राम बनाउँछौँ या कुनै पनि कुराहरू एड गर्छौँ हामी फ्युचरमा एउटा क्यालकुलेटर बनाउने हो है पाइथनबाट अब क्यालकुलेटर पाइथनबाट बनाउने हो भने तपाईँको यो फरक परिहाल्छ नि किनभने वा तपाईँले ब्राकेट लगाउनु नलगाउनुमा फरक पर्छ के फरक पर्छ भने तपाईँले म नेक्स्ट भिडियोमा सिकाउँछु है अहिलेलाई यति नै राखौँ किनभने म भिडियोलाई धेरै ठुलो बनाउन नखोजेको छैन तर पनि भिडियो ठुलो भइरहेको हुन्छ मेरो प्राय यो हो यस्तो तरिकाले हामीले पाइथन सिक्ने हो अर्को कुरा हामीले अझ के सिक्ने हो भने यहाँ कोडिङ गर्नु अलि सुइटेबल मलाई लाग्दैन है यहाँ कोडिङ गर्नु अलि राम्रो भएन त्यही भएर हामीले यहाँ न कोडिङ गरेर हामीले अर्को कोडिङ गर्नलाई एउटा सफ्टवेयर डाउनलोड गर्नुपर्छ एउटा एप्लिकेसन डाउनलोड गर्छौँ हामी जहाँ हामी कोडिङ गर्छौँ त्यसको लागि यहाँ आउनुहोस् अनि तपाईँ लाई भिजुअल स्टुडियो भन्छ है त्यो भिजुअल स्टुडियोमा जानुहोस् लेख्नुहोस् भिजुअल स्टुडियो त गुगलमा जानुहोस् पहिला सब सिम्पली गुगल भन्दा बेस्ट आउँछ गुगलमा जानुहोस् होइन अनि यहाँ लेख्नुहोस् भिजुअल स्टुडियो हेर्नुहोस् भिजुअल स्टुडियो कोड है फेरि यहाँ हेर्नुहोस् त डाउनमा यहाँ छैन भिजुअल स्टुडियो कोडमा जानुहोस् अनि यहाँ गएर इन्टर गर्नुहोस् अनि यहाँ हेर्नुहोस् फर्स्टवाला जुन छ होइन अनि यहाँ लिङ्क पनि हेर्नु होला यो भिजुअल स्टुडियो कोड छ होइन यहाँ क्लिक गर्नुहोस् यहीवाला हो खुल्दैछ अहिले ल खुलिसक्यो है यहाँ हेर्नुहोस् भिजुअल स्टुडियो कोड यहाँ माथि हेर्नुहोस् त एकपल्ट आइसक्यो होइन अब यहाँ आइसकेपछि तपाईँ यहाँ आउनु होला एकपल्ट अनि यहाँ हेर्नुहोस् यहाँ क्लिक गर्नुहोस् यहाँ साइडमा क्लिक गर्नुहोस् अनि डाउन जानुहोस् तपाईँको यदि म्याकबुक हो भने यहाँबाट यहाँ क्लिक गर्नुहोस् विन्डो हो भने यहाँ क्लिक गर्नुहोस् फेरि विन्डोमा हेर्नुहोस् है 32 बिट हो कि कुनवाला हो यहाँ क्लिक गर्नुहोस् अथवा यहाँ क्लिक गर्नुहोस् यदि तपाईँको 64 बिट हो तपाईँको कम्प्युटर भने यहाँ क्लिक गर्नुहोस् माथि तपाईँको कम्प्युटर यदि 32 बिट हो भने यहाँ क्लिक गर्नुहोस् अनि यदि अरू कुनै छ भने अनि लिनक्स हो भने यहाँ क्लिक गर्नुहोस् सिम्पली यदि तपाईँको विन्डो 32 बिट हो भने यहाँ क्लिक गरेर डाउनलोड गर्दा हुन्छ है यहाँ क्लिक गर्नुहोस् अनि डाउनलोड हुन्छ यो डाउनलोड गर्दै जाने है तपाईँहरूलाई यदि तपाईँको कम्प्युटरको सिस्टम थाहा छैन कति सिस्टम कति बिटको हो भने यहाँ आउनु होइन कम्प्युटरमा जानुहोस् यहाँ अनि प्रोपर्टिजमा जानुहोस् भेट्नुभयो भने कम्प्युटरको यहाँ हेर्नुहोस् तपाईँको फाइलवाला कम्प्युटर दिस पिसीमा जानुहोस् प्रोपर्टिजमा जानुहोस् अनि यहाँ हेर्नुहोस् त सिस्टम टाइप छ होइन अनि यहाँ हेर्नुहोस् मेरो हो 64 बिट अब मेरो 64 बिट भएर म 64 बिटको डाउनलोड गर्नुपर्छ है यहाँबाट मैले 64 बिटको यो माथिवाला यो डाउनलोड गर्नुपर्छ है तपाईँको यदि 64 बिट हो भने सिधै यहाँबाट क्लिक गरेर डाउनलोड गर्दा हुन्छ अनि 64 बिट होइन भने यहाँ 32 बिट हो भने यहाँ क्लिक गर्नुहोस् अनि यसलाई डाउनलोड गर्नुहोस् यहाँबाट हेर्नुहोस् यहाँ क्लिक गर्ने बित्तिकै यहाँ खोल्यो एउटा नयाँ
अनि यहाँबाट डाउनलोड गर्न मिल्छ यसलाई डाउनलोड गर्नुहोस् अनि नेक्स्ट भिडियोमा लाई हामीले इन्स्टल गर्न सिक्छौँ अनि नेक्स्ट भिडियोमा हामीहरू पनि काम गर्नेछौँ होइन त यो भिडियोलाई यति मात्रै हो ल नेक्स्ट भिडियोमा भेटौँ ल स्टे ट्युन गुड बाई यदि तपाईँलाई मेरो भिडियो राम्रो लाग्यो भने प्लिज कमेन्ट गरिदिनु होला मेरो भिडियोको लिङ्कलाई सेयर पनि गरिदिनु होला र आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोस् ताकि सबैले चाहिँ सिक्नलाई सजिलो होस् ल टाइटुन गुड बाई